योग, स्वास्थ्य र साहित्यका क्षेत्रमा विशिष्ट पहिचान बनाउने धरोहर हुनुहुन्छ डाक्टर हरिप्रसाद पोखरेल मानसाग्नि। औपचारिक रूपमा गान्धी नेसनल एकाडेमी अफ नेचुरोप्याथीबाट एनडी गर्नुभएका पोखरेलले विश्व योग दिवसको प्रारम्भकर्ताको श्रेय पनि प्राप्त गर्नुहुन्छ। नेपालको प्राकृतिक र भौगोलिक परिस्थिति योग र प्राकृतिक चिकित्साको महत्त्वपूर्ण माध्यम हो। यसले हरेक नेपालीलाई स्वस्थ मात्र नबनाएर विश्वलाई निरोगी र खुसी राख्ने सामर्थ्य राख्छ भन्ने धारणा उहाँमा छ। योगलाई समयानुकूल व्याख्या र अभ्यास गर्नुपर्छ भन्ने धारणा समेत उहाँ राख्नुहुन्छ। योग सम्बत, विश्व योग दिवस, योग पञ्चाङ्ग, राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस आदि नेपाली दर्शन र पहिचान अनुकूलका विषयको श्री गणेश गर्ने पोखरेलले त्यसको परिकल्पना र प्रबन्धन समेत गर्नुभएको छ। प्रकृति श्रीपुत्र, प्रकृति शिरोमणि, योगाचार्य, आयुर्वेदाचार्य, योग शिरोमणि, वैद्य शिरोमणि जस्ता करिब 2 दर्जन बढी उपाधि प्राप्त पोखरेलले योग र स्वास्थ्य अनुकूलका व्यावहारिक पक्षसँग सम्बन्धित हुँदै साहित्यिक रचना समेत पस्कनु भएको देखिन्छ। अत्यन्त सरल अनि सादगी र उत्प्रेरक तथा सन्तोषम परमम सुखमको जीवन निर्वाह गर्ने पोखरेल सबै नेपालीका लागि मात्र नभएर स्वस्थ र दीर्घ जीवन जिउन चाहने र आफ्नो सभ्यताको संरक्षण गर्न चाहनेका लागि एक भगीरथ पुत्र हुनुहुन्छ। गान्धी स्मारक प्राकृतिक चिकित्सा समिति, इन्डियन फाउन्डेसन अफ अल्टरनेटिभ जस्ता संस्थाबाट स्वर्ण पदक प्राप्त गर्नुभएका पोखरेलले नुरगङ्गा संस्कृति प्रतिभा पुरस्कार, प्राकृतिक चिकित्सा राष्ट्रिय पुरस्कार, कृति ब्रह्मानन्द जोशी स्मृति पुरस्कार जस्ता करिब राष्ट्रिय र अन्तर्राष्ट्रिय 3 दर्जनभन्दा बढी ख्यातिप्राप्त पुरस्कार प्राप्त गर्नुभएको छ। योग र प्राकृतिक चिकित्सा नै समाज रूपान्तरणको अङ्ग ठान्ने र आफ्नो सभ्यता र पहिचान विश्व समुदायमा स्थापित गराउन उहाँले खेलेको भूमिका उल्लेखनीय छ। राज्यले उहाँको कार्यलाई मुक्त कण्ठले प्रशंसा गर्दै सुस्थ र सन्तुलित जीवन जिउन हरेकलाई सफल बनाउने उहाँको सङ्कल्पमा साथ दिनुको विकल्प छैन। हार्दिक नमन दर्शकबिन। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन। समादरणीय दर्शकबिन, हामी सभ्यता कार्यक्रममा नेपाली सभ्यतासँग जोडिने विविध विषयका बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ र असल सभ्यता निर्माणको महाअभियानमा हामी जुट्ने गर्दछौँ। यो बागमती टेलिभिजनको महत्त्वपूर्ण अभियान हो जसमा नेपाली सभ्यतासँग जोडिने विविध मूर्धन्य व्यक्तित्वहरूलाई हामीले कार्यक्रममा आमन्त्रण गर्ने गर्दछौँ र उहाँहरूबाट, उहाँहरूको अनुभवबाट निखारिएका विषयवस्तुहरूलाई हामीले आम जनमानसमा पुर्याउने प्रचेष्टा राख्दछौँ। आजको कार्यक्रममा लामो समयसम्म आफूलाई योगका क्षेत्रमा, साहित्यका क्षेत्रमा, दर्शनका क्षेत्रमा अनि विशेष गरेर चिकित्सा पद्धतिका क्षेत्रमा आफूलाई विशिष्ट व्यक्तित्वका रूपमा उपस्थापित गर्नुभएको, जो योग दिवसको प्रारम्भकर्ताका रूपमा समेत नेपालमा मात्र नभएर विश्वमा सुपरिचित हुनुहुन्छ, त्यस्ता विशिष्ट व्यक्तित्व आदरणीय डाक्टर हरिप्रसाद पोखरेल हामी माझ हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार। धन्यवाद। यहाँ योगसँग जोडिनुहुन्छ, ध्यानसँग जोडिनुहुन्छ र चिकित्सा पद्धति नेपाली माटोसँग अनुकूल, यहाँको प्रकृतिसँग जोडिने चिकित्सा पद्धतिलाई अवलम्बन गरेर हिँड्नुहुन्छ र त्यो पाटो त फरक रह्यो र विश्वमा योगको महत्त्वलाई यहाँले कसरी लिनुहुन्छ र योगलाई अहिले लिएको जनमानसले लिएको कुरालाई चाहिँ कसरी लिनुहुन्छ? अब यसमा मुख्य कुरा के हो भन्दा, योग नेपालमा जन्मिएर विकसित भएको कला संस्कृति र विज्ञान हो। यो नेपालमा जन्मिएर उत्तरमा चीन र दक्षिणमा भारत हुँदै आज विश्वका करिब 180 देशमा पुगेको छ र यो योगको यो विश्वव्यापी प्रचार प्रसार र त्यहाँका व्यक्तिहरूमा यसप्रतिको चासोको कारण यसले मानिसको समग्र रूपान्तरणका लागि काम गर्छ, मानिसभित्रका सम्भावनाहरूलाई उजागर गर्ने काम गर्छ। त्यो उजागर गर्ने जुन यसको सम्भावना छ या सामर्थ्य छ, त्यसले आज विश्वभरिका मान्छेहरूले योगलाई मूल रूपमा रुचिका साथ लिएको पाइन्छ। वास्तवमै अब योग अलिकति फरक विषय रह्यो। सुरुमा यसको बीजारोपण हुनु, पुष्पित र पल्लवित हुनु एउटा महत्त्वपूर्ण पाटो पनि रह्यो। योगले मानिसको जीवनलाई रूपान्तरण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ नै पक्कै पनि। र यसलाई सुरुवातको क्रममा बीजारोपण गर्न र आजको अवस्थासम्म जुन पुष्पित र पल्लवितको अवस्थासम्म ल्याउनका लागि यहाँले खेल्नु भएको भूमिका अथवा आरोह अवरोह के कस्ता हुने रहेछन्?
अब यसमा के छ भन्दा अहिले त हामी योगा भनेपछि कोही अपरिचित छैन र योगसँग जोडिएरै सबैको जीवन चलेको छ अहिले भन्दा फरक पर्दैन। तर जति बेला हामीले यो सङ्कल्प गऱ्यौँ या सुरुवात गऱ्यौँ त्यो बेलामा योग भनेपछि मूल रूपमा यो साधनाको दृष्टिले बढी हेरिन्थ्यो र योगमा लाग्यो भनेपछि अब जोगी हुन लाग्यो, घरबार छोड्ने भयो, गृहस्थमा नरहने भयो जस्ता भाषाहरू आम समाजमा प्रयोग गरिन्थे र यो सबैका लागि र सधैँका लागि आवश्यक कुरा हो भन्ने बारेमा त्यति हाम्रो समाजलाई जागरुकता थिएन या थाहा थिएन। यो हुनुमा पनि कुनै नौलो कुरा होइन। हामीले योगलाई हेऱ्यौँ भने हामी 3टा कालखण्डहरू देख्छौँ। एउटा जति बेला योग जन्मियो र विकसित भयो त्यो कालखण्डमा योग सबैका लागि सधैँका लागि भनेर जानिन्थ्यो। फेरि मध्य कालखण्ड आयो। योग कसका लागि भन्दा दारी कपाल पालेका, रूपरङ्गका लुगा लगाएका, घरबार छोडेर गुफा जङ्गलवासी भएकाहरूका लागि योग हो भनेर बुझ्न थालियो। फेरि अहिले यो पछिल्लो कालखण्डमा आएर स्वास्थ्यसँग जोडेर योग सिस्टम अफ मेडिसिन यो एउटा चिकित्सा शास्त्र हो भनेर बुझ्न थालियो। यसरी विभिन्न कालखण्डमा विभिन्न स्वरूपमा बुझ्ने क्रम देखिन्छ। त्यसमा जति बेला हामी योगमा प्रवेश गरेका थियौँ त्यति बेला योगलाई चिकित्साको दृष्टिले या स्वास्थ्य विज्ञानका दृष्टिले या निरोगलाई सदा निरोग र दीर्घजीवी रहने र रोगीलाई रोगोपचार गर्ने कलाका रूपमा समाजले चिनिया थिएन। त्यसलाई चाहिँ सुरुवात यी दिनमा हामीले यसलाई समाजमा चिनाउने र यो खाली आध्यात्मिक साधना मात्रै नभएर दुवै कुरा यसलाई मैले मेरो भाषामा शारीरिक रूपमा गृहस्थ, मानसिक रूपमा सन्यास, शरीर गृहस्थीको जस्तो र मन सन्यासीको जस्तो बनाउन सक्ने सामर्थ्यवान यो ज्ञान विज्ञान हो भनेर चर्चामा सुरु गरेका थिएँ। र अब यसलाई कसरी सामाजिकरण गरिन्छ भन्दा नेपालबाट योगको जन्म र विकास भएको हो। त्यसैले नेपालले नै विश्व योग दिवस, योग सम्वत, योग पञ्चाङ्ग जस्ता कुराबाट यसलाई अगाडि बढाउनु पर्छ र विश्वका मान्छेहरूले थाहा पाउनु पर्छ भनेर विक्रम सम्वत 2036 सालमा माघ 1 गते 14 जनवरी औसत रूपमा 14 जनवरी पर्छ लाई विश्व योग दिवसका रूपमा मनाउने परम्परा पनि सुरु गरियो र माघ 1 गतेलाई नववर्ष मान्ने गरी योग सम्वतको परिकल्पना पनि गरियो र त्यही माघ 1 गतेलाई नयाँ वर्ष मान्ने गरी पञ्चाङ्ग प्रकाशन पनि सुरु गरियो। यसरी यो एउटा सामाजिक रूपान्तरणका लागि सुरुवात गरिएको एउटा बाटो थियो र त्यहाँबाट बिस्तारै कर्मिक रूपमा बढ्दै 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 चिकित्साको क्षेत्रसम्म योगलाई कसरी लैजाने भन्ने क्रममा 2050 सालमा आएर नेपालमै सामुदायिक तहमा पहिलो आफ्नै भवन भएको प्राकृतिक स्वास्थ्य अस्पताल भीमसेन गोला बानेश्वरमा सुरु भयो र त्यो अस्पतालमा योग र प्राकृतिक चिकित्सा, खानपान, रहनसहन, हाम्रा जीवन पद्धतिहरूलाई प्रयोग गरेर कसरी मान्छेलाई स्वस्थकर दीर्घ जीवन दिन सकिन्छ, कसरी रोगीहरूलाई निरोग बनाउन सकिन्छ भनेर त्यसको प्रायोगिक अभ्यासहरू सुरु भयो। त्यसरी एउटा क्रममा आएको हो यो। भनेपछि यसको श्रेय यहाँलाई जान्छ। मेन कुरा चाहिँ हुन त यससँग प्रत्यक्ष अप्रत्यक्ष जोडिने महानुभावहरू धेरै रहनु भएको छ, तर पनि यसको नेतृत्वदायी भूमिका यहाँले गर्नुभएको छ, जसले योगको एउटा इतिहास बन्न सक्नुपर्छ। योग एउटा सभ्यता हो, हाम्रो एउटा पहिचान हो, जसका माध्यमबाट हामी विश्वमा परिचित हुन सक्दछौँ र मान्छेलाई स्वस्थ र दीर्घजीवी बनाउन पनि सक्दछौँ भन्ने जुन पवित्र उद्गार बोकेर हिँड्नुभयो। नेपाली भूमिलाई मात्रै परिचित गराउन कस्तो अप्ठ्यारो अवस्था आउँछ र अझ यो कुरा लिएर विश्व समुदायसम्म झुल्किनका लागि के चाहिँ गर्नुपर्छ होला? हजुर, यसमा के छ भन्दा हामीले एउटा कुरा के थाहा पाउनु जरुरी छ भन्दा विश्वका मानिसहरूलाई हामीलाई चिनाउन र हाम्रो बारेमा बताउन र आकर्षण पैदा गर्न हामीले हाम्रै कला संस्कृति र विज्ञानलाई उजागर गर्न जरुरी छ। हामीले अहिले पश्चिमा विज्ञानमा जति विकास गरे पनि हाम्रो परिचय त्यसले दिन सक्दैन। हाम्रो परिचय भनेको हाम्रो कला संस्कृति र विज्ञान हो। त्यसलाई जबसम्म हामीले चाहिँ बाहिर ल्याउन सक्दैनौँ
तबसम्म हामीले विश्वमा नेपालको मौलिक परिचय स्थापित गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि हाम्रो मौलिक कुरा के हो भनेर भन्यो भने चिकित्साकै दृष्टिले, स्वास्थ्य विज्ञानकै दृष्टिले हेऱ्यो भने पनि योग, प्राकृतिक चिकित्सा र आयुर्वेद नेपाली रैथाने चिकित्सा पद्धति हुन् या नेपालका मौलिक चिकित्सा पद्धति हुन्, जससँग हाम्रो जीवन पद्धति, जीवनशैली, संस्कृति सबै कुरा जोडिएर आछ। त्यसले गर्दाखेरि अहिले विश्वका मान्छेहरू योगका विभिन्न अभ्यासहरू, यम नियम आसन प्राणायामदेखि ध्यान धारणा समाधिसम्मका कुराहरूमा आकर्षित भएर लागेको बेलामा विश्वभरिका मानिसहरूलाई औपचारिक या अनौपचारिक शिक्षा नेपालमा उपलब्ध गराउन सकियो भने विश्वविद्यालय शिक्षाका लागि पनि आकर्षित छन् विदेशीहरू। किनकि नेपाल हिमालयको देश, यहाँ योगको जन्म र विकास भएको ठाउँ, यहाँ हामीले मौलिक योगलाई जान्न सक्छौँ भनेर चासो राखेको पाइन्छ भने अनौपचारिक रूपमा पनि लामा छोटा प्रशिक्षणहरू अनि र स्वास्थ्य पर्यटन, योग पर्यटनका दृष्टिले पनि नेपालमा आउन चाहने ठुलो सङ्ख्या बाहिर छ। हो, यो कुरालाई हामीले बुझेर विश्वभरिका मान्छेहरूलाई हाम्रो आफ्नो कुरा दिनका लागि, हाम्रो प्रकृति देखाएर, हाम्रा हिमाल पहाड देखाएर, हाम्रो रैथाने स्वास्थ्य विज्ञानका माध्यमबाट उनीहरूलाई स्वस्थकर दीर्घ जीवन दिएर र अहिले विश्वभरि जुन चिन्ता, तनाव, हिंसा जस्ता कुराहरूले अत्यन्तै विकराल अवस्था पैदा गरेका छन्, त्यस्तोमा योगका माध्यमबाट मानिसहरूलाई शान्त, आनन्दित, प्रेम, शान्ति र करुणाले भरिएको मान्छे बनाउन सकिन्छ। ती अभ्यासहरू यदि हामीले सिकायौँ भने नेपालले विश्वलाई दिने भनेको यही हो। यो एउटा छुट्टै किसिमको पहिचान बन्न सक्छ। डाक्टर साहब, मैले यहाँलाई जोड्न खोजेँ, कतिपयले योगलाई अघि यहाँले उठाए जस्तै गरेर सामान्यतया ध्यानसँग जोडिने अथवा यो वैराग्य अथवा गृहस्थ जीवन यसले त्याग गर्ने भयो भन्ने मानसिकताबाट मात्रै बुझेको सामान्य एउटा समाज छ। त्यसबाट अलिकति माथि उठेर हेर्ने दृष्टिकोण भनेको योग भनेको के रहेछ त? यहाँ त किनकि विद्यावारिधिका योगहरू समेत यहाँले हेर्ने गर्नुभएको छ, तसर्थ योगको चाहिँ एउटा आधिकारिक व्यक्तित्वका रूपमा यहाँ चिरपरिचित हुनुहुन्छ र एउटा सामान्य सर्वसाधारणले बुझ्दाखेरि ध्यान गर्नु मात्रै योग हो अथवा अलिकति विशिष्टीकरण रूपमा उदात्त दृष्टिकोणबाट यसलाई मूल्याङ्कन गर्दा कसरी गर्न सकिन्छ? योगको जुन ज्ञान विज्ञान छ यो विराट ज्ञान विज्ञान हो। यसलाई समाजमा कसैले पनि कुनै पनि क्षेत्रमा यदि आफूलाई सफल र सक्षम बनाउन चाहन्छ भने, आफ्नो सामर्थ्यलाई उजागर गर्न चाहन्छ भने योगले काम गर्छ। योगले एउटा साधकले म साधना गर्दै जान्छु र आत्मा परमात्माको साक्षात्कार गर्छु या आफ्नो साक्षात्कार गर्छु, म को हुँ भनेर चिन्छु या बोध प्राप्त गर्छु भनेर सोच्छ भने पनि त्यसका लागि बाटो छ। अर्कोतिर आएर एउटा मान्छेले म ती सबै कुरा मलाई थाहा छैन, म आनन्दको जीवन जिउन चाहन्छु भन्छ भने त्यसका लागि पनि यसमा बाटो छ। अर्को जो मान्छे जहाँ छ, एउटा पत्रकार राम्रो पत्रकार बन्न चाहन्छ भने, एउटा शिक्षक राम्रो शिक्षक बन्न चाहन्छ भने, एउटा किसान राम्रो किसान बन्न चाहन्छ भने उसका लागि योग चाहिन्छ। योगलाई हामीले यो मात्रै बुझ्नुहुन्न कि आत्मा र परमात्माको मिलन नै योग हो भन्ने परिभाषा मात्रै बुझ्नुहुन्न, त्यो पनि एउटा परिभाषा हो, तर त्यो मात्रै समग्र योगको दृष्टिकोण होइन। समग्र योगको दृष्टिकोण भनेको मानिसभित्र भएका सम्भावनाहरूलाई उजागर गर्ने हो। एउटा मान्छेले के गर्न सक्छ, सामान्य हेरौँ न, शरीर रचना र क्रिया विज्ञानको दृष्टिले हेर्ने हो भने त कसैमा पनि कुनै अन्तर छैन। स्त्रीहरूमा केही अन्तर होला, पुरुषहरूमा केही अन्तर होला, त्यो शारीरिक संरचनाका दृष्टिकोणबाट, नत्र भने समग्र मानव जातिको संरचना र कार्यशैली, संरचना र क्रिया विज्ञान त एउटै छ। तर पनि एउटा मान्छे वैज्ञानिक बन्छ, एउटा मान्छे ऋषि बन्छ, एउटा मान्छे हिंसक भएर जान्छ, एउटा मान्छेले विश्व कल्याणका लागि यात्रा सुरु गर्छ, एउटा मान्छेले विश्व विनाशका लागि यात्रा सुरु गर्छ। केले गर्छ त त्यो काम? मान्छेभित्र बसेर त्यसले केले गर्छ त? हो, त्यो चेतनाको बोध गराउने काम योगले गर्छ। त्यो बोध भइसकेपछि त संसारमा कोही पनि मान्छे
अरूलाई दुखी बनाउन चाहन्न, हिंसामा जान चाहन्न र पनि त्यो बोधको अभावका कारणले ऊ त्यहाँ गइरहेको हुन्छ। हो, यस्ता कुराबाट जोगाउन यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। अब सामान्य व्यक्तिलाई त्यो योगस्थ अवस्थामा पुग्नका लागि अपनाउनु पर्ने विविध चरणहरू पक्कै पनि हुन्छ। योग भनेको त सामान्यतया बुझ्ने अर्थमा जोड हो, होइन? हामी त सामान्य सरल व्यक्तिले योग भनेको जोड हो, हुन त यहाँनिर फरक दृष्टिकोणबाट शरीर र मनलाई जोड्ने अथवा आत्मालाई जोड्ने एउटा महत्त्वपूर्ण पाटोका रूपमा यो रहला, होइन? अब सामान्य व्यक्तिले योगको उपाय अपनाउनका लागि अथवा आफ्नो जीवनमा परिवर्तन ल्याउनका लागि हामीले व्यावहारिक रूपमै देखाउनुपर्छ अथवा कसैलाई सैद्धान्तिक रूपमा दिएका आधारमा पनि उनीहरू प्रशिक्षित हुन सक्छन्? हुँदैन। सैद्धान्तिक कुराले यस प्रकारका हाम्रा जुन विधि विज्ञानहरू छन् त्यसमा केही पनि काम गर्दैन, तात्विक फरक पार्दैन। किन भन्दा यदि त्यस्तरी फरक पार्ने हो भने बिहान मान्छेले पूजाआजा गरेकै छ आफ्ना आफ्ना अनुसार, हिन्दूले हिन्दू तरिकाले गरे होला, मुसलमानले मुसलमानको तरिकाले गरे होला, इसाईले इसाईको तरिकाले गरे होला। सबैले मैले आज दिनभर हिंसा गरौँ, अरूलाई दुःख दिउँ भनेर त कसैले प्रार्थना गर्दैन बिहान, तर दिनभरि त उसले त गर्दैन नि त्यो काम। भनेपछि कैयन मान्छेहरू दिनदिनै प्रवचन सुनिरहनु भएको छ, दिनदिनै ठुला ठुला आध्यात्मिक सभाहरूमा गइरहनु भएको छ, तर त्यस्ता मान्छेमा पनि रूपान्तरण देखिया छ। विभिन्न दार्शनिकका भनाइहरू सुन्नुभएको छ, प्रवचनहरू सुन्नुभएको छ, तर परिवर्तन आएको छैन। 20 वर्ष अगाडि जस्तो थियो आज पनि त्यस्तै छ। कुरा गर्न पर्यो भनेदेखि उसले धेरै ठुल्ठुला कुरा गर्न सक्छ, तर जीवनमा त्यो थोरै पनि झलक देखिन्न। उसले सूर्यको प्रवचन गर्न सक्छ, तर घरमा एउटा टुकी पनि बाल्न सक्दैन भने त्यस्तो पनि काम लाग्दैन। तर योगले के भन्छ भन्दा यो पूर्णतः अभ्यासको विषय हो र त्यो अभ्यासबाट गुज्रिसकेपछि हरेक मान्छेमा रूपान्तरण आउँछ। यो प्रायोगिक विज्ञान हो, प्रयोगमा आधारित विज्ञान हो। यो कुनै शास्त्रीय कुरा सुनेर भोलि समाधिको कुरा सुनेर समाधिमा पुग्ने या बोधको कुरा सुनेर बुद्ध बन्ने कुरा होइन। यो के भन्दा अभ्यासबाटै त्यहाँसम्म पुग्ने हो। त्यसैले योग र योगको अर्को अर्थमा हेऱ्यो भने पनि हामीले के बुझ्नुपर्छ भन्दा योगश्चित्तवृत्ति निरोध भनेको छ। अमनको अवस्थामा पुगेपछि, नो माइन्डको अवस्थामा पुगेपछि बल्ल योग उपलब्ध हुन थाल्छ भनेको छ। भनेपछि त्यो त प्रवचनको विषय नै होइन, जहाँ शब्द पनि तिरहित हुन्छन्। शब्दभन्दा पनि माथि उठ्छ मान्छे, निराकार हुन्छ, विचारभन्दा पनि माथि उठ्छ। हो, त्यो बेलामा बल्ल उसले योगलाई बोध गर्न सक्ने भन्छ। भन्नुको अर्थ यो प्रवचनको विषय नै होइन, प्रयोगको विषय हो। पक्कै पनि अब नेपालकै परिदृश्यलाई हेर्नुपर्दा यहाँ चिकित्सा पद्धति पनि योसँग जोडिने बाटो आउँछ। प्राकृतिक चिकित्सा पद्धति यसको एउटा महत्त्वपूर्ण अङ्गका रूपमा रहन्छ। अब नेपालकै परिदृश्यलाई हेर्दाखेरि के छ, प्राकृतिक चिकित्सा पद्धतिको इतिहास र अहिलेको अवस्थालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? विगतको अवस्था र अहिलेको अवस्था र हाम्रो पहिचान योभित्र जोडिएको पाटो पनि पक्कै पनि छ होला, प्राकृतिक चिकित्सासँग जोडिएको पाटो, र त्यो पाटो चाहिँ के होला यहाँ जस्तो? यसमा के छ भन्दाखेरि पहिले चिकित्सा भन्ने शब्द थिएन। प्राकृतिक जीवनशैलीलाई हामीले सबैभन्दा बढी महत्त्व दिएका थियौँ, जुन त्यो अर्ग्यानिक भनेर अहिले भन्ने। प्राकृतिक जीवनशैलीमा गहिरिँदै गयो भने हामीले शरीरको तहबाट, मनको तहबाट, चेतनाको तहबाट हामीले प्राकृतिक जीवनशैलीको अवलम्बन गऱ्यौँ। र त्यो जीवनशैलीलाई अवलम्बन गर्दा हामी के गऱ्यौँ भन्दा हामी कस्तो मान्छे बन्न चाहन्छौँ त्यस्तै खानपान चाहिन्छ, त्यस्तै रहनसहन चाहिन्छ, त्यस्तै विचार चाहिन्छ, त्यस्तै वातावरण निर्माण गर्नुपर्छ आफू बाहिर र आफूभित्र भनेर सोच्यौँ। र त्यसरी सोच्दा हामीले कहिले दार्शनिक दृष्टिकोणलाई प्रायोगिक अभ्यासमा लैजाँदा सात्विक, राजसी र तामसी दृष्टिकोणबाट हेऱ्यौँ, त्रिगुणात्मक प्रकृतिका रूपमा हेऱ्यौँ। कहिले बाहिरको पञ्चतत्त्वबाट प्रकृतिको वृहद विश्लेषण गऱ्यौँ, पृथ्वी, जल, तेज, वायु, आकाश इत्यादि कुराहरू। अब अहिले हामी आधुनिक समयमा हामीले ग्लोबल वार्मिङको कुरा गरिरहेका छौँ, जैविक विविधताका कुरा गरिरहेका छौँ। हामीले त त्यति बेलै मान्छे, जीवजन्तु, चराचुरुङ्गी, कीट पतङ्ग, वन वनस्पति, पञ्चतत्त्व र आकाशगङ्गाको संयुक्त मेलबाट बल्ल जीवनको सुन्दरता खुल्न सक्छ भनेर मानेका थियौँ। त्यही भएर हामीले रुख बिरुवालाई पनि पूजा गऱ्यौँ,
चराचुरुङ्गीलाई पनि पूजा गऱ्यौँ, जीवजन्तुलाई पनि पूजा गऱ्यौँ। विश्वमा अन्त कहीँ पाउनुहुन्न यहाँले यो कुरा। हामी त पानीलाई पूजा गर्ने, माटोलाई पूजा गर्ने, हावालाई पूजा गर्ने, घामलाई पूजा गर्ने, पृथ्वी शान्ति हो, अन्तरिक्ष यी सबै शान्त नभएसम्म म पनि शान्त हुन सक्दिनँ भन्ने भावबाट हाम्रो उपनिषद काल जागृत थियो। भनेपछि हामीले त जुन व्यक्तिले एउटा नदीलाई पूजा गर्छ उसले नदी फोहोर त बनाउनु नथ्यो नि त, नदी प्रदूषित त बनाउनु नथ्यो नि त। कत्रो चेतना थियो त्यहाँ। माटोलाई दूषित बनाउन, माटोलाई दुखी बनाउन नचाहने, शान्ति भनेको त उसलाई दुखी नबनाउने, माटोको प्राकृतिक स्वरूपमा आनन्दका साथ बस्न सकोस् भनेको हलाल नपुर्याउने हो। भनेपछि अब त्यहाँसम्मको सोच राख्ने र आकाश गङ्गालाई पनि हामीले चाहिँ सन्तुलित बस्न दिनुपर्छ भनेर सोच्नेहरूले कति गहिरो जैविक विविधताको महत्त्वलाई बुझेका रहेछौँ, कति गहिरो रूपमा हामीले जीवन विज्ञानलाई बुझेका रहेछौँ। हो, त्यो कुरालाई कालखण्डमा हामीले छोड्दै गयौँ। त्यही भएर मैले सधैँ एउटा कुरा भन्ने गर्छु, हिजोको ज्ञान, आजको विज्ञान र भोलिको भविष्य, यी तीनटाको त्रिकोणको बिचमा रहेर हामीले हरेक खाकाहरू तयार पार्नुपर्छ। हिजोको ज्ञानमा पनि हजारौँ वर्षको यात्रा गर्दा हुबहु त्यो बेला जस्तो थियो अहिले त्यस्तै हुनुपर्छ भनेर हुन्न। कति कुरा तिथि बाहिर भइसके, अब हामीले अहिले त पालना गर्न सक्दैनौँ। तर त्यहाँ भएका अत्यन्त राम्रा कुराहरू छन् नि, तिनलाई हामीले जगेर्ना गर्नुपर्छ। आजको विज्ञानमा पनि जम्मै कुरा राम्रा छैनन्। मानव मैत्री छैन कति ठाउँमा प्रकृति मैत्री छैन, कति ठाउँमा जीवन मैत्री छैन। त्यस्तो विज्ञानलाई धेरै प्रोत्साहन गर्नुहुन्न। र जुन विज्ञान जीवन मैत्री छ, प्रकृति मैत्री छ र यो सारा जैविक विविधता मैत्री छ, हो त्यस्तो विज्ञान आज चाहिन्छ। र त्यो विज्ञान, त्यो ज्ञानलाई जोडेर भोलिको आउने भविष्यलाई हामीले सुन्दर बनाउनुपर्छ, उत्सवमय बनाउनुपर्छ। अब अर्को कुरा रहन्छ, योसँग जोडिने पाटो भनेको अर्थ पनि एउटा महत्त्वपूर्ण पाटो। प्राकृतिक चिकित्सालाई जोडेर अथवा योगलाई जोडेर आफ्नो पहिचान पनि स्थापित गराउन सक्ने र सँगसँगै आय आर्जनको माध्यम पनि अगाडि बढाउन सक्ने अवस्था रहन्छ। र तर जुन गतिमा, जुन रफ्तारमा यसले अगाडि बढ्नुपर्ने हो, त्यो गति नेपालको परिदृश्यलाई हेर्दा यहाँहरू जस्ता व्यक्तित्वहरूले गरेका कार्य स्तुत्य छ, वन्दनीय छ, सराहनीय छ। तर जुन गतिमा यसले फड्को मार्नुपर्ने थियो त्यो गतिमा फड्को मार्न सकिरहेको छैन, जो आफ्नो पहिचानसँग जोडिन्छ। ठुलो खर्च पनि छैन, तर त्यसैका माध्यमबाट धेरै आय आर्जनका माध्यमहरू देखा पर्न सक्छन्। अहिले त क्राइसिसको अवस्था धेरै हामी देख्न सक्छौँ, आर्थिक मन्दीको कुराहरू। तर केही हदसम्म यसले पनि त निराकरण गर्न सक्थ्यो होला नि त। किन यतातर्फ चाहिँ के राज्य सुसूचित हुन सकेन अथवा सम्बन्धित निकाय यसका सामान्यतया स्थानीय तहहरू सुसूचित हुन सकेनन् अथवा विभिन्न विद्युत वर्गहरू चाहिँ सुसूचित हुन नसकेका कारणले गर्दा यो परिस्थिति सिर्जना भएको हो? यसलाई हामीले दुई तीन किसिमले हेर्न सक्छौँ। एउटा कुरा संसारभरि के हुँदो रहेछ भन्दा लोक कहावत छ नि, बत्ती मुनि अँध्यारो। हामी त्यो बत्ती मुनि अँध्यारोको जीवन पनि भोगिरहेछौँ। हामीले यति विशाल ज्ञान, विश्वले मन पराएको ज्ञान विज्ञान, मैले अघि यहाँलाई भनिहालेँ कि 180 देशमा पुगेको छ अहिले। र अन्तर्राष्ट्रिय योग दिवसको प्रस्ताव संयुक्त राष्ट्र सङ्घमा जाँदा 90 दिनमा 173 देशले स्वीकृत गरे। त्यो विश्व इतिहासमा अरू विश्व दिवसहरू छैनन्। भनेपछि यसले सङ्केत गर्छ कि विश्वका मान्छेहरू योगप्रति कति लालायित रहेछन्। अब यो कुरालाई हामीले बुझ्न जरुरी छ र नेपाल सरकारले यो योगको विकास विस्तारका लागि यदि काम गर्ने हो भने बहुआयामिक रूपमा, शिक्षाको रूपमा त अगाडि मैले भनिसकेँ, योग पर्यटनलाई विकास गर्नुपर्छ नेपालमा। अहिले पनि कैयन विदेशीहरू विदेशबाट नेपाल आउँदाखेरि हामी अन्नपूर्ण पनि जान्छौँ, या चाहिँ सगरमाथा बेस क्याम्पमा पनि जान्छौँ, या अरू ट्रेकिङ रुटमा पनि जान्छौँ। सँगै हामीलाई एउटा योग शिक्षक पनि दिनु, बिहान बिहान हामीले आसन प्राणायाम ध्यान पनि सिक्छौँ भनेर योग शिक्षक लिएर ट्रेकिङमा गएका हजारौँ उदाहरण छन् नेपालभित्र। तर त्यसलाई हामीले के भन्दा व्यवस्थित गर्न सकेका छैनौँ। त्यसलाई यदि प्रचार गरेर अझै विश्व बजारमा जुन विदेशीहरू नेपाल घुम्न आउँछन्, तिमीहरूले नेपालको प्रकृति र संस्कृति
देख्नका निम्ति घुम्ने सँगसँगै हामीले यहाँको कला संस्कृति विज्ञान पनि सिकाउँछौँ, योग सिकाउँछौँ, प्राकृतिक चिकित्सा सिकाउँछौँ, जसलाई बुझेर तिमीहरूको स्वास्थ्य प्रवर्धन गर्नका निम्ति या प्रतिरक्षात्मक स्वास्थ्यलाई विकास गर्नका निम्ति महत्त्वपूर्ण हुन्छ भनेर पनि भन्न सकिन्छ। यो कुरा पर्यटन मन्त्रालय या पर्यटन विभागले यसलाई चासो लिएर अगाडि बढाउनु जरुरी हुन्छ। एउटा विषयसँग विविध कुराहरू त्यहाँ जोडिन आउँछन् है। योगसँग जोडिन आउने कुरा आर्थिक पाटो रहला, स्वास्थ्यको कुरा रहला हैन, समाज रूपान्तरणको कुराहरू रहला। अब आर्थिक पाटोसँग पनि यो जोडियो, सँगसँगै समाजमा रहेको वैमनस्यताहरू निराकरण गर्न पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ होला। जुन कुरालाई यहाँले पवित्र दृष्टिकोण राखेर अगाडि बढाउनु भएको छ र साथ र सहयोग यहाँले आजसम्मका दिनसम्म कतिको प्राप्त गर्नुभएको छ? अब यसलाई म कसरी हेर्छु भन्दाखेरि म त योगमा लागेको एउटा साधक हो। मैले सहयोगलाई सबैबाट सहयोग आछ भन्ने दृष्टिकोणमा अगाडि बढिरहेको हुनाले यो कुरालाई लिएर हिँड्न सकेको हो। मैले कसले विरोध गर्यो, कसले दुःख दियो, कसले असहयोग गर्यो भनेर त्यतातिर ध्यान दिन्न। पवित्र सोच छ, त्यतातिर सोच्ने समय पनि छैन। त्यता ध्यान दिन्न। जसले सहयोग गर्दैन उसलाई अझ बढी सहयोग गर्छु मैले। किन भन्दा जसले मलाई माया गर्छ, सहयोग गर्छ, यो अभियानलाई फैलाउन मद्दत गर्छ, उसलाई मैले धेरै माया नगरे पनि फरक पर्दैन। तर जुन मान्छेले यो कुरालाई नबुझेर आफूले पनि दुःख पाछ र यो अभियानलाई पनि दुःख दिएछ भने त्यस्ता मान्छेप्रति करुणा बोध हुनु जरुरी छ। त्यसैले अझ बढी मैले उहाँहरूको सहयोगमा आफ्ना समयहरू दिन पाउँदाखेरि मलाई आनन्द आउँछ। त्यसैले मैले कसैले दुःख दियो, कसैले अगाडि यी अभियानहरूलाई बढ्न दिएन भन्ने कुरामा मैले चिन्ता नै गर्दैन। त्यो व्यक्तिले बढ्न नदिएको या दुःख दिएको होइन, ऊ आफै दुःखी छ त उसले अरूलाई सुखी कसरी बनाउँछ? त्यसो हुँदा म त उहाँहरूप्रति अझ बढी करुणाले भरिन्छु। अज्ञानतावश त्यो भयो, उहाँहरूलाई त्यो ज्ञान भएन, यो क्षेत्रको बारेमा जानकार भएन, स्वाभाविक रूपमा उहाँहरूले त्यो किसिमको प्रतिक्रिया दिनुभयो। त्यही भएर उहाँहरूको दोष छैन, उहाँहरूभित्र विकास भएको त्यो चिन्तनको दोष हो। त्यो चिन्तन बदल्न सकिन्छ, त्यसलाई परिष्कार गर्न सकिन्छ, शुद्ध बनाउन सकिन्छ। अर्को कुरा, यहाँ विश्वविद्यालयसँग पनि सम्बन्धित हुनुहुन्छ र नेपालका विश्वविद्यालयहरूमा योग शिक्षालाई लिएर केही विश्वविद्यालयले अगाडि बढाएको पनि पाइन्छ र केही विश्वविद्यालयले खासै चासो नदिएको पनि हामी देख्छौँ। र विद्यालय शिक्षाहरूमा पनि कुनैमा अलिकति बढी जोड दिएको र कुनैमा कति पनि चासै नदिएको एउटा परिदृश्य छ। विभिन्न किसिमका अहिले हत्याहरू हामी देखिरहेका छौँ। मानसिक तनाव, डिप्रेसनको समस्या एकदमै बढी मात्रामा अहिले विकराल रूपमा विश्वमै देखा परेको छ। नेपाल पनि त्यसको पछाडि अगाडि बढिरहेको छ र यसलाई निराकरण गर्न यसको महत्त्वपूर्ण भूमिका रहन्छ। तर पाठ्यक्रममा किन व्यवस्थित किसिमले यसलाई प्रायोगिक बनाएर अगाडि बढाइएन? सामान्यतया योग भनेको यो हो अनि प्राणायाम, योग, नियम, ध्यान मात्रै भनेर परिभाषित गरेका भरमा मात्रै पक्कै पनि योग आर्जन गर्न सकिँदैन होला। तर व्यवस्थितीकरण विश्वविद्यालयहरूमा अथवा विद्यालयहरूमा किन गरिएको छैन होला? अब यसमा के छ भन्दा एक किसिमले भन्यो भने लगभग 25-30 वर्ष भयो अहिले आधुनिक कालखण्ड योग र प्राकृतिक चिकित्साको तीव्र गतिमा विकास हुन थालेको। लगभग 25-30 वर्ष भयो। यो अवधिमा जे जति कामहरू समुदायको तहबाट भएको छ त्यो स्तुत्य कामहरू छ, वन्दनीय छ। अर्को विश्वविद्यालय तहमा पनि सबैभन्दा पहिले यो चिन्तन सुरु गर्नुपर्ने विश्वविद्यालय पनि नेपाल संस्कृत विश्वविद्यालय हो, किनकि यो प्राच्य कला संस्कृति र विज्ञानकै लागि स्थापित भएको हो। त्यसले गर्दा नेपाल संस्कृत विश्वविद्यालयले योगमा पहल सुरु गर्यो र साना साना पाठ्यक्रम भए पनि लगभग 25 वर्षभन्दा बढी भयो, 27-28 वर्षबाट काम गरिरहेछ। र अहिले वाल्मिकी विद्यापीठमा योग विभाग नै छ। अहिले नेपालमा योग विभाग भएको एउटा मात्रै विद्यापीठ हो, अरू विश्वविद्यालयमा पनि योग विभाग अहिलेसम्म छैन। त्यही पनि अझ विश्वविद्यालयभित्र त विश्वविद्यालयभित्रका अरू आङ्गिक कलेजहरूमा छैन, विद्यापीठहरूमा छैन, त्यो केवल वाल्मिकी विद्यापीठमा छ। अनि नेपाल संस्कृत विश्वविद्यालयमा पिजी डिप्लोमा, अधिस्नातक पनि एउटा प्राच्य स्वास्थ्य शिक्षामा शिक्षाशास्त्री भनेर पाठ्यक्रम तयार भएको छ अहिले। अर्को आचार्य तहमा योग र जीवनशैली व्यवस्थापनमा MA
सुरु त्यो पाठ्यक्रम पास भइसकेको छ, अब निकट भविष्यमै सुरु हुन्छ। अर्को एउटा चिकित्सक तयार गर्ने अन्तर्राष्ट्रिय स्तरको पाठ्यक्रम BNYS भन्ने यो ब्याचलर अफ नेचुरोप्याथी एन्ड यौगिक साइन्सेस भन्छ। +2 विज्ञान विषय पास गरेकाहरूले 5.5 वर्ष पढ्ने, जसरी एलोप्याथीमा MBBS छ, आयुर्वेदमा BMS छ, त्यस्तै योग र प्राकृतिक चिकित्सामा BNYS छ। त्यो पाठ्यक्रम पनि पास भइसकेको छ र त्यसको आङ्गिक कलेज दाङमा सुरु गर्ने भनेर पूर्वाधारका काम भइसकेका छन्। भवनदेखि लिएर हरेक कुराहरू त्यसमा भएको छ। अनि त्रिभुवन विश्वविद्यालयले पनि संस्कृत विभाग अन्तर्गत अधिस्नातक 1 वर्ष सञ्चालन गरेका छ र यो वर्षबाट योगमा MSc यो योग विज्ञानमा सुरु गरेर भर्खर विज्ञापन गरिरहेको छ त्रिभुवन विश्वविद्यालयले पनि। अनि काठमाडौँ विश्वविद्यालयले पनि 4 वर्षे स्नातक तह को यो वर्षबाटै सुरु गरेका छ र अरू विश्वविद्यालयहरूले पनि पाठ्यक्रम निर्माण गर्ने क्रम सुरु भएको छ। एउटा विश्वविद्यालयतिर यी काम भएको छन् भने नेपाल संस्कृत विश्वविद्यालयमा योगमा, प्राकृतिक चिकित्सामा, आयुर्वेदमा विद्यावारिधि गर्न पाइन्छ र त्यो विद्यावारिधि कार्यक्रम पनि योगमा अहिले 9-10 जना भन्दा बढीले विद्यावारिधि पुरा गरिसक्नु भएको छ र विश्वको अन्य इतिहास हेर्दा र नेपालको इतिहास हेर्दाखेरि योगमा विद्यावारिधि गर्नेको चाप नेपालको परिदृश्य र अन्य देशहरूको परिदृश्यलाई पनि मूल्याङ्कन गर्नुभएको छ यहाँ। हजुर, त्यसमा के छ भन्दाखेरि अब भारत ठुलो देश हो, भारतमा धेरै भएको छ। त्यसपछिको दोस्रो हेर्ने हो भने नेपालमै भएको छ ती कुरा। अर्को 9, 10, 11, 12मा इच्छाधीन विषय अन्तर्गत योग शिक्षा एउटा, प्राकृतिक चिकित्सा, आयुर्वेद र जडीबुटी गरेर 4वटा पाठ्यक्रम हामीले यो कोभिडकै बेलामा 4वटा विषयमाथि 16वटा पाठ्यक्रम निर्माण गऱ्यौँ। यो शिक्षा मन्त्रालय को पहलमा भएको थियो र त्यसको संयोजन गर्ने काम मैले गर्न पाएको थिएँ र त्यो पनि भयो। सिटिभिटीमा पनि योग र प्राकृतिक चिकित्साको SE पास गरेकाहरूका लागि 3 वर्ष पाठ्यक्रम पास भएको छ र त्यसको पढाइ पनि सुरु भइसकेको छ। अब यसरी विविध क्षेत्रमा केही न केही कामहरू भइरहेछन् औपचारिक शिक्षाको तहमा। भने अनौपचारिक शिक्षाको तहमा अहिले त गाउँ-गाउँमा विभिन्न सङ्घ संस्थाहरूले योग सिकाउने, योग भनेको मूल रूपमा आसन प्राणायाम जस्ता कुरा सिकाउने काम पनि चलिरहेछ। भने अनौपचारिक रूपमा ध्यान सिकाउने पनि थुप्रै संस्थाहरू छन्। विपස්සनाले लामो समयदेखि गराइरहेछ, ब्रह्मकुमारीले राजयोगको माध्यमबाट लामो समयबाट गराइरहेछ, अरू पनि थुप्रै संस्थाहरूले, जीवन विज्ञानहरू, अरू संस्थाहरूले पनि ध्यानका ओशोहरूले पनि ध्यानका अभ्यासहरूलाई विस्तार गरिरहनु भएको छ। त्यसले गर्दा नेपालमा एक किसिमको र एक तहको काम भएको छ, माहौल बनेको छ। अनि अर्कोतिर प्रशासनिक प्रशिक्षण केन्द्र जहाँ हाम्रा कर्मचारीहरू प्रशिक्षित भएर विभिन्न मन्त्रालय, विभिन्न तहल तब्कामा पुग्नुहुन्छ, उहाँहरूलाई पनि योगको पाठ्यक्रम केही समय त्यहाँ तालिमका बेलामा चाहिँ योग सिकाउने क्रम चाहिँ सुरु भएको छ। यी विविध कुराहरूले कहीँ न कहीँ यी कामहरू त सुरु भएको छ, तर त्यसको संस्थागत नेतृत्व लिने कुरा नेपाल सरकारले अझै गर्न सकेका छैन, गहन रूपमा लिन सकिरहेको छ। यसमा एउटा कुरा अहिले के सकारात्मक छ भन्दा जब राष्ट्रिय योग दिवसलाई नेपाल सरकारले मान्यता दियो माघ 1 गतेलाई, त्यसपछि त्यसको संयोजनकारी भूमिका कसले गर्ने भन्दा शिक्षा मन्त्रालयले गर्ने भनेर भन्यो र हरेक कार्यक्रममा प्रमुख अतिथि को हुने भन्दा प्रधानमन्त्री हुने, अध्यक्षता कसले गर्ने भन्दा शिक्षा मन्त्रीले गर्ने, अनि स्वास्थ्य र संस्कृति मन्त्रालय पनि जोडिनुपर्छ भनेपछि त्यहाँ एक किसिमको बीचबीचमा हलचल भइरहन्छ र अहिले शिक्षा मन्त्रालय अन्तर्गत एउटा योगको कुनै युनिट शिक्षा मन्त्रालय भित्रै बनाउनु पर्छ भनेर आन्तरिक कामहरू सुरु भएको छ। यसले यदि मूर्त रूप लियो भने फेरि शिक्षाको पाटोबाट यो धेरै विस्तारित भएर जान सक्छ। अर्को पुरा सामान्य अब जस्तै 9, 10 देखि 9, 10, 11, 12 पढ्ने विद्यार्थीहरूमा पनि मानसिक समस्या बढी मात्रामा देखा परेको छ, एन्जाइटी जस्ता रोगहरू पनि बढी मात्रामा देखा परेको छ। तर त्यो तहको कुरा अलिकति प्रायोगिक पक्षमा कमी रह्यो। केही हदसम्म यसो देखाउनका लागि
देखाउने र त्यो छुपाउने दाँत भने जस्तै अलिकति देखाउनका लागि मात्रै पाठ्यक्रममा समाविष्ट गरिएको छ 11-12हरूमा है। तर व्यावहारिक तहलाई चाहिँ अलिकति बढी प्राथमिकता नदिएको हामीले पाउँछौँ। के छ यो विश्वविद्यालय मात्रै नभएर विद्यालय तहमा पनि यसलाई जागरणका रूपमा ल्याउनु पर्ने पक्कै हो। अवश्य, किन भन्दा योग मात्रैको कुरा होइन। अब यहाँले जुन कुरा अहिले गर्नुभयो, हामीले शारीरिक रोगको बारेमा त यति धेरै चर्चा गर्छौँ, तर मानसिक रोगका बारेमा धेरैले चर्चा गर्नै चाहन्नन्। कसैले पनि आफूलाई उच्च रक्तचाप छ, मधुमेह छ या चाहिँ अरू बाथ दम छ भने उसले फेसबुकमा पनि लेख्छ मलाई यस्तो छ भनेर व्यक्त गर्छ। तर उसलाई मानसिक रोग छ भने उसले सोध्यो भने पनि म मानसिक रोगी हुँ भनेर भन्दैन। किन भन्दा मानसिक रोग हामीले बेइज्जतीका रूपमा या चाहिँ हीनताका रूपमा बुझेका छौँ। समाजले हेर्ने दृष्टिकोण फरक छ। मानसिक रोग भन्ने बित्तिकै हामीले के बुझ्यौँ भन्दा त्यो भनेको पागल हो, पागल भनेको ल थुन्नी हो भनेर बुझ्यौँ। लामो कालखण्ड हामीले त्यसै गरी बुझ्यौँ नि। त्यसले गर्दाखेरि मान्छेहरूले त्यसलाई लुकाउने छिपाउने गर्न थाले। तर अहिले मानसिक समस्या भनेको सानो 9-10 वर्षको बच्चादेखि लिएर बुढापाका 90-100 वर्षका मान्छेसम्ममा देखिएको छ। त्यो विभिन्न स्वरूपका स्ट्रेस एन्जाइटीहरू देखिएका छन्, विशेष त तनावहरू देखिएका छन्। यी कुराहरूले भोलिको समाजलाई अत्यन्तै गाह्रो स्थितिमा लैजान्छ कि भन्ने देखिया छ। र त्यसमा सबभन्दा मुख्य कारक के हो भन्दा विश्वमा सबभन्दा महत्त्वपूर्ण कुरा के रहेछ भन्दा त्यो शिक्षा रहेछ। शिक्षाभन्दा मूल्यवान केही पनि छैन। शिक्षा राम्रो भयो भने स्वास्थ्य पनि राम्रो हुन्छ, समाज पनि राम्रो हुन्छ, राजनीति पनि राम्रो हुन्छ, जम्मै कुरा राम्रो हुन्छ। शिक्षा बिग्रियो भने सबै कुरा बिग्रन्छ। शिक्षा सुधारियो भने एउटा भनाइ पनि छ नि, शिक्षा सुधारे सकलो सुधार, शिक्षा बिकारे सकलो बिकार। त्यसो हुँदाखेरि शिक्षा महत्त्वपूर्ण कुरा हो। हामीले पछिल्लो समय हाम्रो शिक्षा जीवन उपयोगी शिक्षा भएन। यो एक किसिमले के भन्दाखेरि नोकर उत्पादन गर्ने शिक्षा भयो। एउटा मान्छे धन्नै 26-27 वर्ष पढ्छ र नोकरी पाएन भने ऊ हीनता बोधमा जान्छ, आत्महत्या गर्छ या आत्मदाह गर्छ या विभिन्न कुराहरूमा जान्छ। त्यो किन भन्दा उसले त्यो शिक्षा केका लागि लिएको भन्दाखेरि भोलि नोकरी प्राप्त गर्न, केवल पैसाका लागि नोकरी। अझ अब पैसा त अरू कामबाट पनि थियो नि। उसले उसको शिक्षाले आफ्नै खुट्टामा उभिन पनि त सक्नु पर्थ्यो नि त। त्यो शिक्षाले दिएन। र शिक्षामा मूलभूत कुरा नभई नहुने कुरा के थियो भन्दाखेरि शरीरको ज्ञान, मनको ज्ञान र चेतनाको ज्ञान, यो तीनटा कुरा चाहिँ बेस थियो, जग हुनु पर्थ्यो, जुन चाहिँ हाम्रा प्राचीन शिक्षा पद्धतिहरूमा थिए। शरीरको ज्ञान, मैले यहाँ शरीरको ज्ञान किन भनेको भन्दा आज हामी कहाँ एउटा सामान्य उदाहरण यहाँलाई बताउँ। हृदयाघात भएर मर्ने मान्छेहरूको उमेरलाई हेर्ने हो भने आजभन्दा 50 वर्ष अगाडिसम्म नेपालमा 80 वर्षभन्दा माथि थियो हृदयाघातको दर। अहिले 30 वर्षभन्दा मुनि झरेको छ। 30 वर्षभन्दा मुनिका मान्छेहरूमा हृदयाघात देखिन थालेको छ, उच्च रक्तचाप देखिएको छ, मधुमेह देखिएको छ, बाथ दम जस्ता समस्या देखिएको छ, मानसिक समस्या देखिएको छ। यो विकराल अवस्था केले ल्यायो भन्दा हामीले शरीरको बारेमा पढाएनौँ, मनको बारेमा पढाएनौँ, चेतनाका बारेमा पढाएनौँ, जीवनशैलीका बारेमा पढाएनौँ। यी तीनटा कुरा जीवनशैलीका पनि आधार हुन्। यी कुरालाई जबसम्म हामीले पढाउन्न एउटा स्वस्थ नागरिक जन्माउन सक्दैनौँ। स्वस्थ नागरिक भएन भने उसले पाउने दुःख त छ नै। ऊ जहाँ जहाँ जान्छ त्यहाँ पनि दुःख दिँदै जान्छ। जसको शरीर स्वस्थ छैन, मन स्वस्थ छैन, चेतनाको विकास भएको छैन भने उसले दुःख दिन्छ हो नि। भ्रष्टाचार के ल्याउँछ? विभिन्न किसिमको हिंसा हत्या केले ल्याउँछ? आत्मदाह, आत्महत्या, बलात्कार जस्ता कुराहरू केले ल्याउँछ भन्दाखेरि त्यो भनेको मान्छेले आफूलाई चिन्न नसकेर भएका कुरा हुन् नि त। ती त आखिरमा पैसा चाहिन्छ, महत्त्वपूर्ण कुरा हो। तर पैसा त कसैले सँगै लिएर त गएको छैन अहिलेसम्म। यो जीवनलाई सुन्दर बनाउन चाहिन्छ, सुख शान्ति आनन्दका साथ जीवन जिउन पैसा चाहिन्छ। तर के 7 पुस्ताका लागि 10 पुस्ताका लागि भनेर पैसा कमाउनु जरुरी छ र भने हामीले त्यो नकारात्मक चिन्तनले हामीलाई भ्रष्टाचारमा लग्यो, अन्य किसिमका दुराचारहरूमा लग्यो।
हिंसामा लग्यो, तर हामीले हाम्रो जीवन मात्रै सुखी बनाउन चाहने हो भनेदेखि त ल बढीमा आउने पिँढीसम्म लाई पढाइ लेखाइ र उसको समुन्नत जीवनको सुरुवातका लागि चाहिने कुरा हो भन्ने हो भने त कति कुरा चाहिन्छ र मान्छेका लागि, तर मान्छेले त्यो कुरा बुझेन। नबुझ्दा आज यो अवस्था आएको छ, समाज अनियन्त्रित भइसकेको छ, विभिन्न किसिमका दुर्घटनाहरू घटिरहेका छन् र यसको भागीदार राज्य हुनु परेको छ अथवा सम्बन्धित निकाय हुनु परेको छ। वास्तवमा बेलैमा योगको अथवा प्राकृतिक चिकित्साको र हामीसँगै भएको एउटा बहुमूल्य विषयवस्तु छ, ज्ञान छ, दर्शन छ, त्यसलाई यदि प्रयोग गर्न सकेको भए यहाँहरू जस्ता विशिष्ट व्यक्ति जो अभियन्ताका रूपमा समेत हिँड्नु भएको छ, यहाँहरूले देखाएको बाटोलाई मात्रै अनुसरण र अनुकरण गरिदिएको भए आज यो अवस्था पक्कै पनि सिर्जना हुँदैन थियो। अन्तमा हामी कार्यक्रमको अन्तमा रहेका कारणले गर्दा पनि यहाँलाई मैले केही कुरा सोध्न चाहेँ। यहाँ स्वास्थ्यसँग पनि जोडिनु भएको छ, दर्शनसँग पनि परिचित हुनुहुन्छ र साहित्यसँग पनि सँगसँगै जोडिनुहुन्छ। यो तीनवटै विषयमा यहाँका झन्डै 42वटा भन्दा बढी पुस्तकहरू प्रकाशित छन् र यी तीनवटै विषयलाई यदि छान्नु पर्यो भने यहाँले बढी प्राथमिकता दिने विषय चाहिँ अहिलेको जुन समाजको परिदृश्यलाई र समाज रूपान्तरणको पाटोबाट हेर्दा, हाम्रो सभ्यताको जगेर्नाको पाटोबाट हेर्नुपर्दा र यो तीनवटा मध्ये कुन पाटो चाहिँ बढी प्रभावकारी जस्तो लाग्छ? होइन, मैले यसलाई छान्ने भन्दा पनि यी अन्तर सम्बन्धित भएर मसँग आएका हुन्। यो नयाँ उसका रूपमा आएको होइन। मैले प्रारम्भिक दिनमा समग्र जीवन साधनाका लागि बिताएँ। म त स्कुल पढ्दा पढ्दै जोगी हुन भनेर हिँडेको मान्छे। समग्र साधनाका लागि बिताएँ र साधनाबाट मैले जे बोध गरेँ, जे जाने, त्यो मलाई मात्रै जानेर आनन्दित भएर म जन्मेको ठाउँ पाल्पाको, म किसान परिवारमा जन्मेको, त्यहीँ गएर चुपचाप बसे भए पनि हुन्थ्यो, एउटा गुफा या एउटा जङ्गलमा गएर बसे भए पनि हुन्थ्यो। तर मैले के चाहेँ भन्दा, मैले जुन आनन्दको बोध गरेँ, मैले जुन एक किसिमको शारीरिक मानसिक र चेतनाको तहबाट जुन बोध गरेँ, त्यो बोधलाई अरूमा बाँड्न र अरूलाई सिकाउन पाए हुन्थ्यो भनेर सोचेँ। त्यसका निम्ति मैले सबभन्दा पहिला के गर्न थालेँ भन्दाखेरि देशैभरि घुमेर यी कुराका बारेमा बताउन सुरु गरेँ। ठाउँ ठाउँमा मान्छेहरू जम्मा गर्ने, बताउने गर्न सुरु गरेँ। अनि त्यसपछि त्यही क्रममा मलाई के लाग्यो भन्दाखेरि, होइन अब यो डुलेर बताइरहेर त कति मान्छे कहाँ पुग्छ, अब मैले लेख्न पनि थाल्न पर्छ। लेख्न थालेँ भने त्यसले विस्तार गर्छ भन्ने भएपछि म लेख्न थालेँ। एउटा समय यस्तो पनि थियो कि म नेपालका अग्रपङ्क्तिमा रहेका पत्रिकाहरूमा स्थायी स्तम्भ लेख्थेँ। 6-7वटा पत्रिका एकैपटक स्तम्भ लेख्थेँ। कान्तिपुरहरू लगायतमा प्रारम्भिक दिनमा सर्वोत्तमहरू, साप्ताहिकहरू, यी सबैमा मैले स्तम्भ लेखेका छु सुरुवाती दिनमा। अरू थुप्रै पत्रिकामा लेखेका छु। त्यसरी लेख्न सुरु गरेँ। अनि लेख्दा लेख्दै फेरि मैले अरू ग्रन्थहरू तयार गर्न थालेँ। स्वास्थ्यका दृष्टिले, कुनै दर्शनका दृष्टिले, कुनै साहित्यका माध्यमबाट पनि फेरि समुन्नत जीवनको दृष्टिले। मेरा साहित्यहरूमा पनि अहिले प्रचलनमा लेखिने साहित्यहरूभन्दा अलिकति भिन्न खालको पनि देखिन्छ। किन भन्दाखेरि मैले मान्छेलाई अघि भने जस्तै समग्र कुराको केन्द्र के हो भन्दा शिक्षा हो। समग्र यो ब्रह्माण्डको केन्द्र अहिले के हो भन्दा त मान्छे हो। मान्छे सुल्झियो भने, मान्छे राम्रो भयो भने यो सारा संसार राम्रो हुन्छ। किनकि कुनै पशुले, कुनै जीवजन्तुले, कुनै चराचुरुङ्गीले यो संसारलाई कुरूप बनाएको त छैन। कुरूप बनाएको छ भने पनि, सिँगारिएको छ भने पनि त मान्छेले गरेको छ। त्यसो हुँदा यो मान्छेलाई परिमार्जन गर्ने, मान्छेलाई परिष्कृत गर्ने र उत्सवमय जीवन दिने के हुनसक्छ त भनेर मैले त्यसका लागि कविता, निबन्धका माध्यमहरूलाई पनि रोजेँ। त्यसरी चाहिँ यो एक अर्कासँग जोडिएर आएको हुनाले मैले यो महत्त्वपूर्ण, यो कमजोर भनेर यिनीहरूलाई तौलेको छैन। कहिलेकाहीँ हुन्छ नि, मान्छेहरूले सबभन्दा तपाईँको शरीरमा महत्त्वपूर्ण अङ्ग कुन हो भन्यो भने मस्तिष्क भन्छन्। के कलेजो नभए जीवन चल्छ र? मृगौला नभए जीवन चल्छ र? या चाहिँ कसैले मुटु सबभन्दा महत्त्वपूर्ण हो भनिरहेको हुन्छ।
अर्को सानो एउटा अङ्ग पनि फेलियर भयो भनेदेखि त्यो सिङ्गो शरीर जान्छ नि त। त्यही भएर यी अन्तर सम्बन्धित कुरा सार रूपमा भन्नुपर्दा स्वास्थ्य, दर्शन, साहित्य यी त एउटा पाटो मात्रै रहे, एक अर्कामा अन्तर सम्बन्धित छन्। जसरी मानवीय अङ्गहरू एक आपसमा अन्तर सम्बन्धित रहन्छन् र यी तीनवटा कुरालाई, विषयवस्तुलाई सँगै समेटेर अगाडि बढाउन सकियो भने व्यक्तिको व्यक्तित्व रूपान्तरण हुनसक्छ, राज्य रूपान्तरण हुनसक्छ, समाज रूपान्तरण हुनसक्छ र विश्वको नै मुहार हँसाउन सकिन्छ। र जुन यहाँको यो पवित्रतम लक्ष्य रहेको छ, एक हिसाबले यहाँ सफलतातर्फ उन्मुख भइसक्नुभएको छ, सफलता प्राप्त गरिसक्नु भएको छ र नेपाललाई पनि विश्व समुदायमा योग दिवसको एउटा आविष्कारकका रूपमा अथवा प्रारम्भकर्ताका रूपमा चिनाउन सफल हुनुभएकोमा यहाँलाई विशेषतः बागमती टेलिभिजन अनि सभ्यता कार्यक्रमका तर्फबाट हार्दिक धन्यवाद। र आगामी दिनमा पनि विशेषतः यहाँले चालेका जुन किसिमका कदमहरू छन् ती कदमहरूलाई राज्यले पनि साथ दियोस्, हैसेमा होस्ट गर्न सक्ने सामर्थ्य हरेक व्यक्तिमा रहोस् भन्ने कामना गर्दै यहाँको भगीरथ रूपी गङ्गा अथवा यात्रा अगाडि बढिरहोस्, पुष्पित र पल्लवित हुँदै जाओस् भन्ने कामना गर्दै यहाँलाई हार्दिक नमन गरे। यहाँलाई र यो टेलिभिजनका सम्पूर्ण जो दृश्य अदृश्य रूपमा यसमा जोडिनु भएको छ उहाँहरूप्रति हृदय प्रान्त र हार्दिक अभिनन्दन गर्छु। यहाँले मेरा केही विचारहरूलाई सबैका सामु राख्ने समय दिनुभयो, धेरै धेरै धन्यवाद। समादरणीय दर्शकबिन, हामी सभ्यता कार्यक्रममा नेपाली सभ्यतासँग जोडिने विविध आयामहरू यानि कि विषयवस्तुहरूलाई हामीले प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा नेपाली सभ्यता अथवा यहाँको माटो, यहाँको पहिचानसँग सिधै प्रत्यक्ष रूपमा सम्बन्ध राख्ने योग अनि प्राकृतिक चिकित्सा पद्धतिलाई एउटा विश्व इतिहासमा अथवा विश्वमै परिचित बनाउनका लागि आफूलाई अहोरात्र समर्पित गर्नुहुने विशिष्ट व्यक्तित्व आदरणीय डाक्टर हरिप्रसाद पोखरेल हामी माझ हुनुहुन्थ्यो। आगामी अङ्कमा फरक विषय अनि प्रसङ्ग लिएर कार्यक्रममा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कार्यक्रम प्रस्तुता साथसाथै प्राविधिक कक्षका मित्र कार्यक्रमबाट वजिल पर्न चाहन्छु। हार्दिक नमन।